हेलो, वेलकम टु निमा ई-लर्निङ क्लास। तपाईहरुलाई निमाको ई-लर्निङ क्लासमा आज फेरि नयाँ एपिसोडका साथ स्वागत गर्न चाहन्छु। र हामीले टपिक्स सेमिकन्डक्टर पार्टलाई कन्टिन्यू गरिरहेका छौँ। र फर्स्ट पार्टमा हामीले सेमिकन्डक्टरको बेसिक पार्टलाई कसरी अपरेट गर्छ सेमिकन्डक्टरले र त्यसको बायसिङ प्रोसेस अपरेटिङ प्रोसेस कसरी डिस्कस गर्ने र कति किसिमको हुन्छ भन्ने पार्टमा स्पेशल्ली हामीले लास्ट टाइमको भिडियोमा तपाईहरुलाई त्यो पार्ट डिस्कस गरेको थियौं। र आजको पार्टमा स्पेशल्ली हामी डायोडको एज अ सेमिकन्डक्टिङ डिभाइस जसलाई हामी डायोड भन्दै छौं त्यो डायोडको एप्लिकेसनको पार्टमा हामी जाँदै छौं, जुन तपाईहरुलाई थ्योरेटिकल्ली एज अ लङ क्वेसनको पार्टमा अथवा 3 मार्क्सको पार्टमा हामीलाई क्वेसन सोध्दाखेरि स्पेशल्ली यो सेमिकन्डक्टरको पार्टको यो सेकेन्ड टाइप अफ प्रोसेस दैट मिन्स एप्लिकेसनको पार्ट अलि बढी इम्पोर्टेन्ट हुन सक्छ है। म्याथमेटिकल भन्दा पनि यो पार्टमा थ्योरेटिकल कुराहरु नै बढी इन्भल्भ छ र अगाडि हामीले जुन फरवर्ड बायस र रिभर्स बायस भनेर पीएन जंक्सन डायोडको अपरेटिङ प्रोसेस डिस्कस गर्यौं र त्यही पार्टको मोस्ट इम्पोर्टेन्ट एप्लिकेसन पार्ट रिजल्ट आजको क्लासमा हामी डिस्कस गर्दै छौं। लेट्स बिगिन द टपिक्स। ओके, र आजको टपिक्स स्पेशल्ली हामी रेक्टिफायर एन्ड रेक्टिफिकेसन अथवा एप्लिकेसन अफ पीएन जंक्सन डायोडको हामी रेक्टिफायर सर्किटको रूपमा कसरी काम गर्छ भन्ने पार्टलाई जोड्दै छौं। स्पेशल्ली रेक्टिफायर भनेको एउटा डिभाइस हो, इलेक्ट्रोनिक डिभाइस अ सेमिकन्डक्टिङ डिभाइस जसले एसी लाई डीसी मा कन्भर्ट गर्ने काम गर्छ। यदि हामीले एसी कम्पोनेन्ट सर्किटमा पास गर्दै छौं भने त्यो एसी लाई पल्सेटिङ डीसी भनेर पनि हामी भन्न सक्छौं, किनकि एसी लाई डीसी मा चेन्ज गर्दाखेरि कन्भर्ट गर्दाखेरि जुन रेक्टिफायरले चेन्ज गर्ने डीसी हो दैट इज नट अ प्योर अर कन्स्ट्यान्ट डीसी। यो एकदमै स्ट्रेट लाइनको डीसी कन्स्ट्यान्ट डीसी हुँदैन, त्योसँग सर्टेन इम्प्युरिटिजहरु सर्टेन रिपलहरु केही डिस्टोरेसन्सहरु बाँकी रहेको हुन्छ। त्यो डिस्टोरेसनको पार्टको डीसी भएको हुनाले यसलाई हामी पल्सेटिङ डीसी भनेर पनि सपोज गर्छौं। सो द मेन अब्जेक्टिभ अफ द रेक्टिफायर दैट हेल्प्स टु कन्भर्ट एसी इन्टु डीसी, एसी लाई डीसी मा कन्भर्ट गर्ने डिभाइस जसलाई हामी रेक्टिफायर भन्छौं भने द प्रोसेस अफ कन्भर्सन दैट इज कॉल्ड द रेक्टिफिकेसन प्रोसेस। रेक्टिफिकेसन प्रोसेस हो, त्यो प्रोसेस हुँदाखेरि हामीले युज गर्ने डिभाइस एज अ इलेक्ट्रोनिक सर्किट जसलाई हामी के भन्दैछौं रेक्टिफायर भन्दैछौं। ओके, देन हाउ डज द पीएन जंक्सन डायोड दैट क्यान एक्ट एज द रेक्टिफायर, रेक्टिफायरको रूपमा पीएन जंक्सन डायोडले कसरी काम गर्छ। लेट्स सी द टपिक्स। ओके, देन we have especially the two types of diode rectifiers, especially by using the number of diodes we can use rectifiers which are especially the two types. These are the half wave rectifier and full wave rectifier. हामीले दुई किसिमको डायोडलाई स्पेशली यो पार्टमा डिस्कस गर्छौं। हुन त तपाईहरुलाई यो फुल वेभ रेक्टिफायरमा फुल वेभ ब्रिज रेक्टिफायर भनेर पनि दिन सक्छ, जसमा नम्बर अफ डायोड्सहरु हामीले बढी युज गर्ने हो, तर अब्जेक्टिभ भनेको फुल वेभ रेक्टिफायरमा दुईवटा डायोड युज गर्नु र फुल वेभ ब्रिज रेक्टिफायरमा चारवटा डायोड युज गर्नुको अब्जेक्टिभ चाहिँ सिंगल एउटै नै हो। सो अब यो हाफ वेभ रेक्टिफायरको पार्टमा पनि हाम्रो टपिक्समा यसलाई धेरै त्यति मेन्सन गरेको त पाइदैन, तर जब हामीले सिंगल डायोडको एप्लिकेसन बुझेनौं भने हामीले दुईवटा डायोडको एप्लिकेसन कसरी जाने भन्ने पार्टमा we just simply introduce about the half wave rectifier, which is the less important as compared to the full wave. Generally हाम्रो टपिक्समा फोकस गर्ने बढी इम्पोर्टेन्टली युज गर्ने भनेको फुल वेभ रेक्टिफायर सर्किटलाई नै बढी युज गर्ने हो, तर यसको वर्किङ प्रोसेसको लागि फुल वेभ भनेको हाफ अफ पार्टको कम्बिनेसन हो, त्यो हाफ पार्टले कसरी काम गर्छ भन्ने पार्टलाई हामी यो रेक्टिफायर सर्किट एज अ हाफ वेभ रेक्टिफायरमा डिस्कस गर्दै छौं। ओके, come to the point. Half wave rectifier. Rectifier, this is the circuit which convert AC into DC. AC लाई DC मा कन्भर्ट गर्ने डिभाइस रेक्टिफायर हो। र हाफ वेभ भन्ने बित्तिकै हामीले त्यहाँबाट मिनिङ बुझ्न सक्छौं, जसले आधा पार्ट
हामीले एसी पार्टलाई के भन्दैछौँ त? एसी भन्दाखेरि हामीले यसरी दुईवटा साइकलमा यो पोजिटिभ हाफ साइकल, यो नेगेटिभ हाफ साइकल, दुईटा साइकलको कम्प्लिट पार्टलाई हामी कम्प्लिट एसी भन्छौँ भने यो हाफ पार्टमा हाम्रो के हुँदैछ त? हाफ अफ वेभ, हाफ पार्ट अफ एसी मात्रै यो सर्किटमा के हुँदैछ? युज हुँदैछ। अथवा यो पार्टमा कम्प्लिट एसीलाई हामीले पास गर्दैछौँ, युज गर्दैछौँ भने one of the complete part of input AC, we only obtain the half part of AC which is converted in terms of DC. यो पुरै पार्टलाई काम नगरिकन आधा पार्टलाई काम गर्ने भएको हुनाले यसलाई हामी हाफ वेभ रेक्टिफायर भन्दैछौँ। र यसको लागि लेट्स सी द डायग्राम। पहिला हामी डायग्रामको पार्टलाई हेरौँ। दिस इज अ पिएन जङ्सन डायोड which is used as a half wave rectifier circuit. यसको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्टली डायोड डिभाइस भनेको यो रेक्टिफाइङ सर्किटकै रूपमा काम गर्ने एउटा पिएन जङ्सन डायोड छ। एन्ड दिस इज द ट्रान्सफर्मर, दिस इज प्राइमरी एन्ड, प्राइमरी पार्ट, दिस इज सेकेन्डरी एन्ड, सेकेन्डरी पार्ट, एन्ड दिस इज द लोड रेजिस्टर आरएल, लोड रेजिस्टर थ्रु विच द आउटपुट भोल्टेज इज टु बी मेजर ड्युरिङ दिस एक्सपेरिमेन्टल प्रोसेस। सो यसमा सिम्पली मेकानिजम के छ भन्दा डायोडको एउटा टर्मिनललाई सेकेन्डरी कोइलको एउटा एन्डमा र डायोडको अर्को टर्मिनललाई लोड रेजिस्टरको थ्रुबाट अर्को टर्मिनलको अर्को एन्डमा कनेक्ट गरिएको छ। प्राइमरी कोइलको दुईवटा एन्डलाई इनपुट एसीसँग कनेक्ट गरेको छ भने एज अ लोड रेजिस्टर जहाँ हामीले आउटपुट भोल्टेज मेजर गर्नको लागि यो लोड रेजिस्टरलाई सर्किटमा युज गरिएको छ। देन हाउ डज इट वर्क? यसले कसरी काम गर्दैछ त? ओके, लेट्स सी। यहाँ हेरौँ त ल। अब यो मेकानिजम कसरी सेट गरेको छ भन्ने कुरा जस्ट आई हेभ टु मेन्सन यु। भर्खरै मैले तपाईँहरूलाई यो भने कि प्राइमरी पार्टलाई इनपुट एसीसँग कनेक्ट गरेको छ ट्रान्सफर्मरको, सेकेन्डरी पार्टलाई चाहिँ डायोडको दुईवटा एन्डसँग अलोङ विथ द लोड रेजिस्टरसँग कनेक्ट गरिएको छ भन्ने एउटा एरेन्जमेन्ट, एक्सपेरिमेन्टल एरेन्जमेन्ट हामीले यो पार्टमा देख्न सक्छौँ। र यसले कसरी काम गर्छ भन्दाखेरि एसीमा हामीले देख्दैछौँ एउटा पोजिटिभ पार्ट छ, अर्को नेगेटिभ पार्ट छ। दुईवटा साइकल मिलेर एउटा कम्प्लिट एसी बन्छ भने त्यसमा हामीले एउटा पार्टलाई पोजिटिभ र अर्को पार्टलाई के भन्न सक्छौँ? नेगेटिभ भन्न सक्छौँ। सो ड्युरिङ द पोजिटिभ हाफ साइकल अफ द इनपुट एसी द एन्ड ए, अब यहाँ हामीले ट्रान्सफर्मरको सेकेन्डरी कोइल जहाँबाट हामी आउटपुट भोल्टेज रिले गर्दै खोज्दैछौँ त्यसमा दुईवटा पोइन्टलाई, एउटा पोइन्टलाई ए भनेर मान्दैछौँ, अर्को पोइन्टलाई बी भनेर मान्दैछौँ। र एसी जब चाहिँ प्राइमरी कोइलबाट इन्ड्युस भएको सेकेन्डरी भोल्टेज अथवा सेकेन्डरी एन्डमा सेकेन्डरी कोइलमा इन्ड्युस भएको भोल्टेज एज अ एसी भोल्टेज छ, त्यो एसी भोल्टेजको पोजिटिभ र नेगेटिभ मध्ये यदि एले पोजिटिभको रूपमा काम गर्यो भने बीले नेगेटिभको रूपमा काम गर्दैछ, बीले पोजिटिभको काम गर्यो भने एले नेगेटिभको काम गर्दैछ। र इन दिस केस वी जस्ट सपोज द पोइन्ट ए विच इज कन्सिडर्ड टु बी द पोजिटिभ विथ रेस्पेक्ट टु बी। एलाई पोजिटिभको रूपमा काम गरिराख्दा बीले नेगेटिभको रूपमा काम गरेको छ र यो केसमा यो पोजिटिभलाई डायोडको पोजिटिभसँग कनेक्सन हुन्छ भने द्याट इज कल्ड द फरवर्ड बायस एन्ड द पिएन जङ्सन डायोड विच क्यान अपरेट्स ओन्ली इन द फरवर्ड बायस कन्डिसन। पिएन जङ्सन डायोडले फरवर्ड बायस कन्डिसनमा मात्रै काम गर्छ। योभन्दा अगाडिको पार्ट 1 को भिडियोमा हामीले त्यो कुराको डिस्कसन गरिसकेका छौँ। पिएन जङ्सन डायोडले फरवर्ड बायस मात्रै काम गर्दैछ भने पोजिटिभलाई पोजिटिभसँग, नेगेटिभ नेगेटिभसँग कनेक्ट भयो भने त्यति बेला यो डायोड फरवर्ड बायस हुन्छ र त्यति बेला उसले के गर्छ? conduction of current that takes place through the diode during the positive half cycle or during the one cycle. That means if A is positive and B is negative at this time, the diode is forward bias and it conducts the current which can be obtained through the load resistor. Load resistor को थ्रुबाट हामीले आउटपुट भोल्टेज मेजर गर्न सक्छौं। जति बेला एन्ड A पोजिटिभ र एन्ड B नेगेटिभ हुन्छ इनपुट एसी को लागि। बुझ्दैछ है? डायोडमा हामीले एसी का दुईटा कम्पोनेन्टहरु, एउटा पोजिटिभ र अर्को दुईटा नेगेटिभ मध्ये यदि हामीले टर्मिनल ए लाई पोजिटिभ र बी लाई नेगेटिभ मान्यौ भने डायोड फरवर्ड बायसमा जान्छ र यसले कन्डक्सन करेन्ट गर्छ, जुन करेन्ट इन टर्म्स अफ लोड रेजिस्टरमा हामीले के गर्छौं?
भोल्टेज आउटपुट भोल्टेजको रूपमा V is equal to I into R. Current that can be conducted through the diode which is drop into the voltage load resistor and we can obtain the output voltage across this resistor. Then this is the one type of process. अब त्यसो हुँदा अर्को पार्टमा यो त के हुन्छ अल्टरनेट साइकलमा चेन्ज हुन्छ अर्को पार्टमा के हुन्छ it is in the reverse bias half cycle does not conduct in the half cycle. अब हामीले यसलाई रिभर्स गर्यो भने द्याट मिन्स एलाई हामीले नेगेटिभ र बीलाई पोजिटिभ गर्यो भने एलाई नेगेटिभ हामीले गर्यो भने नेगेटिभ टर्मिनल पोजिटिभसँग पोजिटिभ टर्मिनल नेगेटिभसँग जब हुन्छ त्यति बेला यो डायोड रिभर्स बायस कन्डिसनमा जान्छ र इट डज नट कन्डक्ट द करेन्ट. हाफ साइकलमा यसले काम गर्छ हाफ साइकलमा यसले काम गर्दैन एउटा पार्टमा मात्रै काम गर्दैछ. सो द डायोड व्हिच कन्भर्ट कम्प्लिट साइकल अफ इनपुट एसी इन्टु डिसी. अब यो अर्को पार्टको लागि हामी फुल वेभको लागि जानुभन्दा एउटा हामी हाफ वेभको लागि के भन्दैछौँ भन्दा हाफ वेभ रेक्टिफायरमा हाफ साइकल इनपुट चाहिँ यसले कन्डक्ट गर्यो हाफ साइकल इनपुट चाहिँ यसले कन्डक्ट गरेन. मिन्स यसको लागि हामीले यसरी वेभ प्याटर्न पनि देखाउन सक्छौँ जुन कुरा मैले यो टपिक्समा धेरै इम्पोर्टेन्टली युज नभएको हुनाले देखाइन. यदि हामीले इनपुट एसीलाई कन्टिन्युसली यसरी कम्प्लिट एसीको रूपमा पास गर्यौँ भने यो इनपुट एसी हामीसँग के भएर देखिन्छ भन्दा यो हाफ पार्टमा फरवर्ड बायस हुँदा कन्डक्सन आउँछ अर्को हाफ पार्टमा रिभर्स हुँदा कन्डक्ट हुँदैन र यो बिचको पार्ट मिसिङ भइसकेपछि अर्को पार्टमा मात्रै फेरि के हुन्छ कन्डक्सन हुन्छ. भनेको एउटा सिंगल डायोड जुन हामीले युज गरेको छौँ यो फरवर्ड बायसमा हुँदाखेरि यसले कन्डक्ट गरिरहेछ रिभर्समा हुँदा कन्डक्ट गर्दैन फेरि अर्को पार्टमा अल्टरनेट साइकलमा फेरि के हुन्छ फेरि फरवर्ड हुन्छ कन्डक्ट हुन्छ. भनेको मतलब हामीले पास गरेको टोटल इनपुट मध्ये यो पार्ट मात्रै देखिँदैछ भनेपछि यो के रहेछ फरवर्ड बायस कन्डिसनमा यो डायोडले अपरेट गर्दैछ कन्डक्सन गर्दैछ तर यो रिभर्स बायस कन्डिसनमा यसले कन्डक्ट गर्दै छैन जुन कुरा आउटपुट भोल्टेजको टर्ममा यहाँ देखिँदैन. त्यसैले यसलाई हामीले इनपुटको रूपमा इनपुट भोल्टेजको रूपमा र यसलाई आउटपुट भोल्टेजको रूपमा पनि देख्न सकिन्छ एज अ सिम्बोलिक पार्टमा अथवा वेभ प्याटर्नको रूपमा ग्राफको रूपमा. सो यो पिएन जङ्सन डायोडको हाफ वेभ भनेको फुल वेभको एउटा हाफ अफ पार्टको अपरेटिङ प्रोसेस हो जसलाई दुईवटा पार्ट अथवा दुईवटा डायोड एप्लाइड गरेर हामी फुल वेभ रेक्टिफायरको वर्किङ प्रोसेस कम्प्लिट गर्दैछौँ. त्यसैले एउटा बेसिक पार्ट भएको हुनाले यसको पार्टलाई हामीले धेरै डिस्कस नगरेको हो. सो अब यी कुराहरू फेरि फुल वेभ रेक्टिफायरमा फेरि रिकल हुँदैछ रिपिट हुँदैछ त्यति बेला अझै हामी बढी डिस्कसन गर्न सक्छौँ. सो हाफ वेभ रेक्टिफायर एउटा डायोडको सिंगल डायोडको कम्बिनेसनको एरेन्जमेन्ट हो जहाँ के हुन्छ एसीलाई डीसीमा कन्भर्ट गर्छ तर अल्टरनेट प्रोसेसमा जुन एसी हामीले कन्टिन्युसली सर्किटमा ट्रान्सफर गरिन्छ त्यो ट्रान्सफर गरेको पार्टमा यो सिंगल कन्डिसनमा अथवा सिंगल स्टेजको प्रोसेसमा डायोड फरवर्डमा हुँदा कन्डक्सन गर्छ. यदि हामीले पोलारिटी चेन्ज गऱ्यौँ त्यसको डिरेक्सन चेन्ज गऱ्यौँ भने अर्को अनदर स्टेजमा फेरि के हुन्छ रिभर्स बायस हुन्छ त्यसले काम गर्दैन. त्यही भएर सिंगल डायोड भएको हुनाले यसको के हुन्छ अल्टरनेट पार्टमा मात्रै हामीले के गर्छौँ आउटपुट भोल्टेज अब्टेन गर्न सक्छौँ लाइक दिस आउटपुट डायग्राम. सो दिस इज द प्रोसेस. देन कम टु द नेक्स्ट वान. अब यो चाहिँ हामीलाई अलिकति बढी इम्पोर्टेन्ट हुन सक्छ है हाम्रो टपिक्सको लागि. अघि सिंगल डायोड हामीले युज गर्दैछौँ भने अब यसमा दुईटा डायोड युज गर्दैछौँ डायोड D1 and D2 which act as the full wave rectifier. That means the combination of two diode in which the complete cycle of input AC is converted into DC is called full wave rectifier. अब यसमा के रहेछ भन्दा हामीले सप्लाई गरेको जुन कम्प्लिट एसी हो त्यो कम्प्लिट एसी नै डीसीमा कन्भर्ट हुने हुनाले यसलाई के भनेको फुल वेभ रेक्टिफायर. टोटल्ली हामीले सप्लाई गरेको जुन इनपुट एसी हो यो इनपुट एसी को कम्प्लिट पार्ट यो पोजिटिभ पार्ट पनि नेगेटिभ पार्ट पनि डायोडले के गर्छ कन्डक्ट गर्छ किनकि वी हैव टू यूज टू डायोड्स which alternately works in the process. यसमा अल्टरनेट प्रोसेसमा यसले काम गरेको हुन्छ जसको मेकानिजम हामी देखाउँदै छौं. सो
Diode which converts complete cycle of input AC into DC is called full wave rectifier. सबै पार्टलाई AC को पोजिटिभ र नेगेटिभलाई दुवैलाई कन्भर्ट गर्ने हुनाले यसलाई के भनिन्छ? फुल वेभ रेक्टिफायर भनिन्छ। देन what is the arrangement? यसमा के छ त? It consists of two diodes. दुईवटा डायोड हामीले देख्न सक्छौं just like this D1 and D2. A transformer, एउटा ट्रान्सफर्मर को पार्ट हामीसँग यहाँ छ, this is the transformer, and the next one is input AC, एउटा input AC छ, र next one is the load resistor through which we can obtain the output voltage. एउटा input AC सोर्स छ, ट्रान्सफर्मर छ, दुईवटा डायोडहरु देख्न सक्छौं र बीचमा एउटा लोड रेजिस्टर छ, जुन लोड रेजिस्टरमा हामी के गर्छौं? यसको आउटपुट भोल्टेज मेजर गर्छौं। So this is the arrangement of the full wave rectifier. Full wave rectifier को arrangement भनेको यति छ। Then how does it work? यसले कसरी काम गर्छ? अघि जस्तै सेम प्रोसेस हो, हेर्नुस् त। यदि हामीले पोइन्ट ए लाई पोजिटिभ एसी भनेर मान्दै छौं र पोइन्ट बी लाई इनपुट एसी को नेगेटिभ टर्मिनल भनेर मानेको छौं, assume that during the positive half cycle of input AC, end A is considered to be the positive and the end B that is considered as negative. A लाई चाहिँ हामी पोजिटिभ मान्दै छौं इनपुट एसी को, B लाई हामी नेगेटिभ मान्दै छौं भने in this case the positive terminal of input AC is connected with positive terminal of diode, negative terminal that is connected with the negative terminal. So यो केसमा हामीसँग के भयो त? पोजिटिभ पोजिटिभसँग नेगेटिभ नेगेटिभसँग कनेक्सन हुन्छ भने the diode D1 which act as the forward bias condition and the current is conducted by the diode D1. अब यसमा के छ? नेगेटिभ पोजिटिभसँग कनेक्सन छ, त्यसैले यो रिभर्स बायस यसले काम गर्दैन, तर यो के छ? फरवर्ड बायस छ, यसले काम गर्छ र यसले कन्डक्ट गरेको करेन्ट यो पाथबाट हुँदै, किनकि यता त रिभर्स छ, यो रिभर्स बायस कन्डिसनमा जाँदैन, जसले गर्दाखेरि यसले आफ्नो करेन्टको डाइरेक्सनलाई यो पार्टबाट फलो गरेर लोड रेजिस्टरमा के गर्छ? आउटपुट भोल्टेजको रूपमा पास गर्छ। सो एउटा पाथको लागि, एउटा पार्टको लागि, वान अफ हाफ पार्टको लागि डायोड D1 ले के गर्छ? कन्डक्ट गर्छ। सो पोजिटिभ हाफ साइकलको लागि डायोड D1 ले कन्डक्ट गर्छ र अब त्यही प्रोसेस हामीले रिभर्स गर्छौं, किनकि एसी भनेको त अल्टरनेटली त्यसको डाइरेक्सनको चेन्ज गर्दै जान्छ। सो इन द नेक्स्ट हाफ साइकल, ड्युरिङ द नेगेटिभ हाफ साइकल, जस्ट वी कन्सिडर द डायोड D1 इज इन द रिभर्स बायस एन्ड D2 इन द फरवर्ड बायस। अब यदि हामीले पोलारिटी चेन्ज गर्दैछौँ नेक्स्ट साइकलको लागि, यसलाई हामी नेगेटिभ मान्दैछौँ र यसलाई हामी पोजिटिभ मान्दैछौँ भने यो केसमा के हुँदैछ त? D2 फरवर्ड बायस छ, जसले कन्डक्ट गर्छ, D1 रिभर्स बायसमा जान्छ, जसले कन्डक्ट गर्दैन। सो यसले कन्डक्ट गरेको करेन्ट यो पाथबाट फेरि लोड रेजिस्टरमा ड्रप हुन्छ र आउटपुट भोल्टेज मेजरेबल हुन्छ। द्याट मिन्स हामीले सप्लाई गरेको कम्प्लिट एसी, त्यो कम्प्लिट एसीलाई चाहिँ के भन्यो? एउटा पार्टमा डायोड D1 ले कन्डक्ट गर्यो, D2 ले कन्डक्ट गरेन, D2 ले कन्डक्ट नगरिकन बसेको छ। अर्को पार्टमा D1 कन्डक्ट गरेन, D2 ले कन्डक्ट गरेको छ, किनकि यो पनि एज अ फरवर्ड बायस कन्डिसनमै डायोडले अपरेट गरेको, यो पनि फरवर्ड बायस कन्डिसनमै अपरेट गरेको, तर यो केसमा के छ त? D1 रिभर्समा छ, D2 रिभर्समा छ, यो केसमा के छ? D1 रिभर्समा छ। दुईवटा डायोड भएको हुनाले यो पार्टमा हामी के देख्न सक्छौं त? एउटाले काम गर्दा अर्को प्यासिभ भएर बसिरहेको छ र अर्कोले काम गर्दाखेरि अर्को प्यासिभ भएको छ, तर हामीले सप्लाई गरेको जुन कम्प्लिट इनपुट एसी हो, त्यो इनपुट एसी D1 र D2 मिलेर चाहिँ के गरेको छ? हाफ पार्ट मिलेर एउटा फुल कम्प्लिट पार्ट अफ इनपुट एसी लाई त्यहाँ ट्रान्सफर गरेको छ, अथवा आउटपुट भोल्टेजको रूपमा हाम्रो सर्किटमा एपियर गरेको छ। त्यसैले यसलाई हामी के भन्छौं? फुल वेभ रेक्टिफायर भनेर सपोज गर्छौं। लेट्स सी, हेरौँ है एकचोटी। फुल वेभ रेक्टिफायरमा इनपुट एसी को कम्प्लिट पार्ट नै ट्रान्सफर हुँदो रहेछ, त्यसको लागि डायोड D1 ले फरवर्ड बायसमा काम गरिरहँदा D2 रिभर्समा हुँदो रहेछ, आधा पार्ट यसले सप्लाई गर्छ हामीलाई।
अर्को नेक्स्ट हाफ साइकलमा D2 ले काम गरिराख्दा D1 प्यासिभ हुन्छ, आधा पार्ट यसले काम गर्छ, आधा पार्ट D1 ले र आधा पार्ट D2 ले काम गर्दाखेरि हाफ पार्ट प्लस हाफ पार्ट गर्दा के भयो, फुल पार्ट अफ AC चाहिँ DC मा कन्भर्ट भयो, सो कल फुल वेभ रेक्टिफायर। आधा आधा पार्टमा दुईवटा डायोड मिलेर काम गरेको भएको हुनाले यसलाई के भनेको, फुल वेभ रेक्टिफायर भनेको। सिम्पली एकदम सजिलो कुरा छ हेर्नुस् है। सर्किट एरेन्जमेन्टको कुरा तपाईले थाहा पाइसकेपछि यो पोजिटिभ पार्ट र यो नेगेटिभ पार्ट अथवा यो नेगेटिभ पार्ट र यो पोजिटिभ पार्ट हुँदाखेरि दुईवटा डायोडहरू अल्टरनेट प्रोसेसमा फरवर्ड बायसमा जान्छ। पीएन जङ्सन डायोडले जब फरवर्ड बायसमा अपरेसन हुन्छ त्यति बेला मात्र कन्डक्सन गर्छ र अपरेट गर्छ। त्यसैले हाफ अफ पार्ट इनपुट एसी conducted by the diode D1, half a part of input AC conducted by the diode D2 in the reverse, two different reverse process, and the complete AC input that we can obtain by the combination of diode D1 and D2, so it act as the full wave rectifier. यसले फुल वेभ रेक्टिफायर को रूपमा काम गर्दाखेरि दुईवटा डायोडलाई युज गरेको छ, त्यसैले यसलाई हामी के भन्छौं, फुल वेभ रेक्टिफायर सर्किट भनेर देख्न सक्छौं। सो यहाँ मैले रफली इनपुट र एसी र आउटपुट डीसी कसरी आयो भन्ने कुराको यो सिम्पल स्केच तपाईहरुलाई देखाएँ, तर यसको डिटेल वी क्यान जस्ट सी इन द डायग्राम। हाफ पार्ट अफ इनपुट एसी इज कंडक्टेड बाय द डायोड D1 and another half part is conducted by the diode D2. So D1 and D2 combinedly called as a full wave rectifier or work as a full wave rectifier. So for this full wave rectifier, the AC input is this one. यो complete AC हामी देख्न सक्छौं टाइम रेस्पेक्टमा अप्लाई गरेको इनपुट भोल्टेज। देन आउटपुट हामी देख्दै छौं, यहाँ आउटपुट देख्दै छौं, बीचमा ग्याप छ, फेरि यहाँ देख्दै छौं, फेरि ग्याप छ, यहाँ देख्दै छौं, भनेको मतलब यो डायोड D1 ले कन्डक्ट गरेको, यो डायोड D1 ले कन्डक्ट गरेको, यो डायोड D1 ले कन्डक्ट गरेको, जति बेला डायोड D1 के छ, फरवर्ड बायस छ, बाँकी यो भनेको डायोड D2 ले कन्डक्ट गरेको, यो डायोड D2 ले कन्डक्ट गरेको, जति बेला डायोड D2 फरवर्डमा छ। त्यही भएर सप्लाई गरेको इनपुट AC दुईवटा डायोड D1 प्लस D2 कम्बाइन हुँदाखेरि के गरेको छ, कम्प्लिट DC को रूपमा एपियर भएको छ। त्यसैले AC लाई DC मा दुईवटा डायोड मिलेर कन्भर्ट गरेको हुनाले यसलाई हामी के भन्दै छौं, फुल वेभ रेक्टिफायर भन्दै छौं। सो दिस इज वान। यो फुल वेभ रेक्टिफायर मा सर्किट डायग्राम, त्यसको अब्जेक्टिभ र D1 र D2 ले दुईवटा अल्टरनेट प्रोसेसमा हाउ दे डू अर हाउ दे वर्क एज अ फरवर्ड बायस कन्डिसन। फरवर्ड बायस कन्डिसनमा तिनीहरूले कसरी काम गरेको छ अथवा तिनीहरू फरवर्ड कसरी भए भन्ने कुरा त यो भन्दा अगाडिको पार्ट 1 को भिडियोमा हामीले देखाइसकेका छौं। पोजिटिभलाई पोजिटिभसँग, नेगेटिभलाई नेगेटिभसँग हुन्छ भने फरवर्ड बायस हुन्छ। फरवर्ड बायसमा पीएन जंक्सन डायोडले काम गर्छ। त्यही काम गर्ने प्रोसेसको प्रिन्सिपल एक्ज्याक्टली यो सर्किटमा हामीले अब्जर्भ गर्दै छौं र त्यो अब्जर्भ गरेको जुन इनपुट र एसी र आउटपुट डीसी को पार्ट हो, त्यो इनपुट र आउटपुट डीसी को पार्टलाई वी क्यान जस्ट सी इन द इनपुट एन्ड आउटपुट वेभफर्म अर द ब्लक डायग्राम। यो डायग्राममा हामीले इनपुट र आउटपुट भोल्टेजलाई देख्न सक्छौं। सो दिस वान, यो चाहिँ तपाईहरुलाई अलिकति बढी युजफुल रिजल्ट हो है। ओके, द कम्बिनेसन अफ डायोड which act as the full wave rectifier. दुईटा डायोडको कम्बिनेसन भएको हुनाले यसलाई हामी के भन्छौं, फुल वेभ रेक्टिफायर भन्दै छौं। देन यो इनपुट र आउटपुटलाई हामीले यो ग्राफमा देखाएको कुरालाई पनि हामीले यहाँ मेन्सन गर्दै छौं। तपाईहरुले सर्किट डायग्राम, इनपुट र एसी र आउटपुट डीसी र त्यसपछाडीको मेकानिजम भनेको हाफ पार्टमा D1 फरवर्ड, अर्को नेक्स्ट हाफ पार्टमा D2 फरवर्ड, फरवर्ड प्लस फरवर्डले दिएको भोल्टेज एज अ डीसी भोल्टेज, as a single direction ko voltage, which is the output DC voltage. That means AC converted by the combination of two diode that act as the full wave rectifier. Okay, then हामीले सुरुमा भन्यौं AC लाई DC मा कन्भर्ट गर्दैछ, तर त्यो DC लाई हामीले के भन्यौं, पल्सेटिङ DC. पल्सेटिङ DC, that means the irregular type of DC. हामीले DC भन्दाखेरि एउटा कन्स्ट्यान्ट भ्यालु भन्ने बुझ्छौं,
3 भोल्ट 5 भोल्ट 6 भोल्ट हैन हाम्रो जनरली ब्याट्रीहरूले दिने भोल्टेजहरू। तर यो एसीलाई डीसीमा हामीले एज अ डायोडको थ्रुबाट पिएन जङ्सन डायोडको थ्रुबाट रेक्टिफाई गर्दैछौँ, ट्रान्सफर गर्दैछौँ, कन्भर्ट गर्दैछौँ भने यो डीसीमा सर्टेन टाइपको इरेगुलरहरू हैन इम्प्युरिटिजहरू हामी अब्जर्भ गर्न सक्छौँ। त्यसलाई पल्सेटिङ भन्छ भने हाउ क्यान वी रिमुभ सच टाइप अफ इरेगुलारिटी, त्यसमा त्यो इरेगुलरलाई कसरी हटाउने भन्ने पार्टमा एउटा करेक्सन मेथड द्याट इज द फिल्टर सर्किट। र यो फिल्टर सर्किट इन्डक्टरबाट बनाउन सकिन्छ, क्यापासिटरबाट बनाउन सकिन्छ, इन्डक्टर क्यापासिटरको कम्बिनेसनबाट बनाउन सकिन्छ। नम्बर अफ प्रोसेस वी क्यान अप्लाई टु रिमुभ सच टाइप अफ इम्प्युरिटिज अर रिपल आफ्टर रेक्टिफाई बाई द रेक्टिफायर। रेक्टिफायरले कन्भर्ट गरिसकेपछि त्यसमा भएको इरेगुलरलाई डिफ्रेन्ट टाइपको कम्पोनेन्टहरूलाई हामी रिमुभ गर्ने एउटा प्रोसेस भनेको फिल्टर सर्किट हो। द्याट्स हियर इट इज अ सर्किट अर डिभाइस टु रिमुभ द एसी कम्पोनेन्ट इन द रेक्टिफाइड आउटपुट। रेक्टिफाई भयो, डीसी भयो, तर त्यो कम्प्लिट डीसी भएन भने त्यो इनकम्प्लिट डीसीलाई कम्प्लिट बनाउने काम यो फिल्टर सर्किटले गर्ने हो। फिल्टर सर्किटको काम भनेको इम्प्युरिटिजहरूलाई रिपलहरूलाई रिमुभ गर्ने प्रोसेस हो। सो अब यसको लागि सिम्पल हामीले यहाँ देखाउँदैछौँ एउटा इन्डक्टर र क्यापासिटरलाई कम्बाइन गरेर एलसी फिल्टर सर्किट भन्यौँ, इन्डक्टर एन्ड क्यापासिटरको कम्बिनेसन। र त्यसमा यो इन्डक्टरको पार्ट हामी देख्दैछौँ एल, यो क्यापासिटरको पार्ट सी देखाउँदैछौँ। र यसमा हामीले के गर्यौँ, इनपुट भनेको हामीले डीसी नै पठाउने हो, रेक्टिफाइड डीसीलाई नै पठाउने हो। हेर्नुहोस् है, रेक्टिफाइड भनेको डीसीमा कन्भर्ट भइसक्यो, स्टिल द डीसी विच कन्टेन्स द सर्टेन टाइप अफ रिपल्स अर इम्प्युरिटिज विच क्यान रिमुभ बाई द युज अफ फिल्टर सर्किट। डीसी त बन्यो, अझै त्यो कम्प्लिट डीसी बनेको छैन भने त्यसलाई सकेसम्म कम्प्लिट गर्ने, कन्स्ट्यान्ट गराउने काम यसले गर्दैछ। सो यो एउटै डिरेक्सनमा कन्भर्ट भएको जुन इम्प्योर डीसी छ, यो इम्प्योर डीसीलाई हामीले यो फिल्टर सर्किटमा अप्लाई गऱ्यौँ र त्यो अप्लाई गरिसकेपछि यो इन्डक्टर र क्यापासिटरको जुन कम्बिनेसनको अहिले हामीले बनाएको फिल्टर सर्किट छ त्यसले यो रिपलहरूलाई एब्जर्ब गरिदिन्छ, रिपलहरूलाई डिस्टर्ब गर्छ अथवा त्यसलाई रेस्ट्रिक्ट गर्छ। र यस्तो टाइपको कम्प्यारिटिभली यो पार्टमा जति हामीले इरेगुलर यस्तो टाइपको इरेगुलर देख्दैछौँ त्यो इरेगुलर पार्ट चाहिँ यो पार्टमा आउँदाखेरि अलमोस्ट के भएको छ, अलिकति नियरली कन्स्ट्यान्ट बनेको छ। ठ्याक्कै कम्प्लिट 100% त बनेन अझै पनि, तर म्याक्सिमम त्यसलाई के गरेको छ, फिल्टर गरेको छ। म्याक्सिमम त्यसलाई के गरेको छ त, डिस्टर्बेन्सलाई हटाएको छ। त्यसैले यो टाइपको म्याक्सिमम डिस्टर्बेन्स जुन सर्किटले हटाउँदैछ त्यसको काम भनेको डीसीबाट डीसी बनाउने हो, इम्प्योरबाट प्योर डीसी बनाउने काम गर्दैछ। त्यसलाई हामी के भन्दैछौँ, फिल्टर सर्किट। सो दिस इज द रेक्टिफाइड आउटपुट डीसी, दिस इज द डीसी एन्ड दिस इज अल्सो द आउटपुट डीसी, द्याट इज द फिल्टर आउटपुट डीसी। यो चाहिँ इरेगुलर छ, डिस्टर्बेन्स छ भने त्यो डिस्टर्बेन्सहरू सकेसम्म कट अफ गर्ने, मिनिमाइज गर्ने काम यसले गर्दैछ। यो सर्किटको नाम हो फिल्टर सर्किट। द सर्किट which can be remove the number of distortion, the number of disturbance, the number of ripples which contain in the DC which is rectified by the rectifier, that is the filter circuit. जुन सर्किटले रेक्टिफाइड भएको डीसीलाई अलमोस्ट कन्स्ट्यान्ट डीसी बनाउने काम गर्छ त्यो सर्किटको नाम फिल्टर सर्किट हो। त्यसमा इन्डक्टर मात्रै पनि हामीले कन्सिडर गर्न सक्छौँ, क्यापासिटर मात्रै पनि कन्सिडर गर्न सक्छौँ। तर अहिले हामीले के गर्यौँ, इन्डक्टर एन्ड क्यापासिटर बोथ द्याट क्यान कम्बाइन्डली एक्ट एज अ फिल्टर सर्किट विच इज युज टु कन्भर्ट द रिपल अर पल्सेटिङ डीसी इन्टु द रेगुलर डीसी। यहाँ जुन इरेगुलर डीसी आएको छ त्यसलाई चाहिँ रेगुलेट गर्ने काम यो के गर्छ, फिल्टर सर्किटले काम गरेको हुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई 1 मार्क्समा वाट इज द फङ्सन अफ फिल्टर सर्किट भनिदिन सक्छ, अथवा सो द डायग्राम अथवा सो द डिफ्रेन्ट वेभ फर्म इन टर्म्स अफ इनपुट एन्ड आउटपुट अफ द डीसी। इनपुट डीसी भनेको रेक्टिफाइड डीसी भयो, पल्सेटिङ डीसी भयो, र आउटपुट डीसी भनेको फिल्टर सर्किटको डीसी हो।
रेगुलर डिसी हो यो देखाउनुस् भनेर यो वेभ फर्मको ड्र पनि सोध्न सक्छ। यो टाइपको फिल्टर सर्किटको अब्जेक्टिभ इम्पोर्टेन्स सोध्न सक्छ। यी कुराहरूलाई जस्ट वी रिकल इट। यसलाई हामीले यसो बुझिराख्नुपर्ने हुन्छ। धेरै थ्योरिटिकल्ली त्यस्तो धेरै इम्पोर्टेन्ट कुरा यसमा नदेखिए पनि त्यसको एप्लिकेसन र त्यसको रिजल्ट मेबी वी क्यान जस्ट अप्लाई इट। यसलाई हामीले बुझ्न सक्छौँ। सो हाफ वेभ रेक्टिफायर एसीलाई डीसीमा कन्भर्ट गर्ने काम, फुल वेभ रेक्टिफायर एसीलाई डीसीमै कन्भर्ट गर्ने काम र त्यो बनेको जुन डीसी छ त्यसलाई रेगुलेट गर्ने काम, द्याट इज द फिल्टर सर्किट। सो अगाडिको जुन आएको रिजल्ट छ त्यो रिजल्टलाई फिल्टर गर्ने, प्योर गर्ने काम चाहिँ यो सर्किटको काम देख्दैछौँ हामीले। ओके, सो हामीले अहिलेसम्मको पार्टमा जति पनि पढ्यौँ त्यसमा पी टाइप र एन टाइप मेटेरियलको कम्बिनेसनबाट बनेको पीएन जङ्सन डायोड र त्यसको एप्लिकेसन्सहरू पढ्यौँ, जसमा फुल वेभ रेक्टिफायर, हाफ वेभ रेक्टिफायर र ब्रिज रेक्टिफायर पनि तपाईँहरूको कन्टेक्स्टमा आउन सक्छ। द ब्रिज रेक्टिफायर द्याट इज द सिमिलर वे एज द्याट अफ द फुल वेभ रेक्टिफायर, ओन्ली द नम्बर अफ डायोड्स द्याट वी क्यान इन्क्रिज। फुल वेभ रेक्टिफायरमा हामीले दुईवटा डायोडले अल्टरनेट प्रोसेसमा एसीलाई डीसीमा कन्भर्ट भएको देख्न सक्छौँ भने ब्रिज रेक्टिफायरमा हामीले चारवटा रेक्टिफायरहरू अथवा चारवटा पीएन जङ्सन डायोडहरूलाई हामीले सर्किटमा एरेन्जमेन्ट गरेको देख्न सक्छौँ, जसको काम पनि के हो त फुल वेभ रेक्टिफायरको सर्किटको रूपमा काम गर्ने नै हो। देन अर्को एउटा डायोड हामी देख्दैछौँ, जेनर डायोड। वी हेभ टु जस्ट ओन्ली सर्टली डिस्कस अबाउट दिस वान। यो हामी एकदमै डिस्कसन थोरै मात्रै गर्दैछौँ किनकि हाम्रो टपिक्सबाट यो अलमोस्ट हटिसकेको कन्टेन्ट हो। थोरै मात्रै डिस्कसन हामीलाई यहाँनिर चाहिएको छ। सो जेनर डायोड भन्दैछौँ। जेनर डायोड भनेको पीएन जङ्सन डायोडमा पोजिटिभ नेगेटिभ हुन्छ, जेनर डायोडमा पनि पोजिटिभ नेगेटिभ नै हुन्छ। हामीले यस्तो टाइपको डायोड देख्न सक्छौँ यहाँनिर। यो हामीले मार्केटमा यस्तो टाइपको डायोड देख्छौँ। यो सिम्बोलिक पार्टमा हामीले यसरी देख्न सक्छौँ। मात्रै पीएन जङ्सन डायोड र जेनर डायोडको डिफ्रेन्स भनेको यो जेड टाइपको जुन सिम्बल हामी देख्दैछौँ यहाँनिर यसरी फरक देख्दैछौँ र यो चाहिँ जेनर डायोडको एज अ मार्केटमा हामीले अब्जर्भ गर्ने टाइपको डायोडको सिम्बल चाहिँ यो देख्दैछौँ। देन के फरक छ त दुईटामा भन्दा पीएन जङ्सन डायोड द्याट क्यान ओन्ली कन्डक्ट इन द फरवर्ड बायस कन्डिसन। पीएन जङ्सन डायोडले चाहिँ फरवर्ड बायस कन्डिसनमा मात्रै काम गर्छ, रिभर्समा काम गर्दैन। तर ठ्याक्कै यसको उल्टो प्रोसेस जो चाहिँ रिभर्स बायस कन्डिसनमा काम गर्ने डायोड जेनर डायोड हो। र यो डायोड के हुन्छ, हेभिली डप डायोड। अ हेभिली डप डायोड विच ओन्ली अपरेट्स इन द रिभर्स ब्रेकडाउन भोल्टेज। एउटा भोल्टेजलाई हामीले फरवर्ड बायस कन्डिसनमा एज अ नी भोल्टेज भनेर भनेको थियौँ पीएन जङ्सन डायोडमा, र रिभर्स बायस कन्डिसनमा हामीले ब्रेकडाउन भोल्टेज भनेको थियौँ भने त्यो ब्रेकडाउन भोल्टेज भनेकै रिभर्स बायस भोल्टेज द्याट इज द नेगेटिभ भोल्टेज हो। त्यही नेगेटिभ भोल्टेजको कन्डिसनमा अपरेट गर्ने एउटा सेमी कन्डक्टिङ डिभाइसलाई हामी के भनेर बुझ्छौँ, जेनर डायोड भनेर बुझ्छौँ। सो जेनर डायोड इज अ सेमी कन्डक्टिङ डिभाइस which can only conduct or operates in the reverse bias condition. रिभर्स बायस कन्डिसनमा अपरेट गर्ने एउटा सेमी कन्डक्टिङ डिभाइसलाई हामी के भन्छौँ, जेनर डायोड भन्छौँ। र हाई डपिङको कारणले, हेभिली डपिङको कारणले यसको डिप्लेसन लेयर के हुन्छ, धेरै पातलो, थिन, भेरी थिन, एन्ड इट इज मस्टली युज इन द भोल्टेज रेगुलेटर। कुनै पनि सर्किटहरूमा, कुनै पनि डिभाइसहरूमा भोल्टेजलाई कन्स्ट्यान्ट गर्ने काम, भोल्टेज स्टेबलाइजरको रूपमा जेनर डायोडले काम गर्छ। पीएन जङ्सन डायोडले कन्भर्ट गर्ने काम गर्यो, एसीलाई डीसीमा कन्भर्ट गर्ने काम पीएन जङ्सन डायोडले काम गर्दैछ। पीएन जङ्सन डायोड that can mainly use to convert AC into DC as a rectifier circuit, but the Zener diode which can obtain or which can applied in the case of voltage regulator. सर्किट में भोल्टेज लाई रेगुलेट गर्ने काम, भोल्टेज लाई कन्स्ट्यान्ट गर्ने काम जेनर डायोडले गर्छ, जसलाई हामी भोल्टेज रेगुलेटर अथवा स्टेबलाइजर भनेर पनि बुझ्न सक्छौं. So you can just only remind about the Zener diode. What is Zener diode? What are the use of Zener diode and what is the operating mode of the Zener diode? रिभर्स बायसमा काम गर्छ, हाइब्रिड अफ डायोड हो र भोल्टेज रेगुलेट गर्ने सर्किटको रूपमा जेनर डायोडलाई युज गर्न सकिन्छ. So you can just compare about the PN junction diode and
द जेनर डायोड। कहिलेकाहीँ दुईटा डायोडको फरक के हो हैन, अपरेटिङ मोडको बेसिसमा, वर्किङ प्रोसेसको बेसिसमा अथवा सिम्बलको बेसिसमा हैन, एप्लिकेसनको बेसिसमा ती कुराहरू जनरली हामीलाई सोध्न सक्छ। त्यति बेला हामीले बेसिक कुरा जेनर डायोड र पिएन जङ्सन डायोडको बेसिक कुराको कम्पेरिजन हामीले यो पार्टबाट बुझ्न सक्छौँ। सो दिस अल अबाउट द जेनर डायोड। या हामी जेनर डायोडको लागि चाहिँ यति कुरा मात्रै डिस्कस गर्न खोज्दैछौँ यो सेमिकन्डक्टिङ पार्टको लागि। ओके, र सेमिकन्डक्टर एज अ पिएन जङ्सन डायोड र जेनर डायोडको एज अ एप्लिकेसन अथवा केही थ्योरिटिकल कुराहरू हामी यो पार्टमा यति नै डिस्कस गर्दैछौँ। र आजको पार्टको लागि हामी यो पार्टलाई यहाँ कन्क्लुड गर्दै नेक्स्ट पार्टमा सेमिकन्डक्टर टपिक्सको हामी अर्को पार्टलाई लिएर तपाईँहरू सामु उपस्थित हुनेछौँ। थ्याङ्क यू।